नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केटको समरी र टेक्निकल पार्टलाई सँगै लिएर उपस्थित भएका छौँ कृपया भिडियोलाई पुरा हेरिदिनु हार्दिक अनुरोध गर्दछु सबैभन्दा पहिला हामी मार्केटको समरीबाट सुरु गर्न चाहन्छौँ मैले एकचोटि रिफ्रेस गरेको छु र आजको मार्केट यदि हेर्नुहुन्छ भने 19 अङ्कले घटेको छ 19.42 अङ्कले घटेर बन्द भएको छ भने आज 1967.57 बिन्दुमा गएर रोकिएको हामी देख्न सक्छौँ 1 अर्ब 13 करोडको कारोबार हामी देख्न सक्छौँ हिजोको तुलनामा कम हो यो कारोबार रकम र बजार खुले सँगसँगै तपाईँ देख्न सक्नुहुन्छ एउटा हाई बनाएको थियो 1998 आसपास भनेपछि मैले हिजो पनि भनेको थिएँ 2000 लेभलको रेसिस्टेन्ट त्यसलाई ब्रेक गर्छ कि गर्दैन त्यो हेर्नु बाँकी नै छ भन्ने कुरा र त्यस पछाडि हेर्नुहुन्छ भने लगभग 11 बजेर 6 मिनट पछाडि नै मार्केटले लो बनाउन थालेको र लगातार लो बनाएरै हामीले बन्द भएको देखेका छौँ आजको कुरा कारोबार हेर्नुहुन्छ भने 33 कम्पनीले कमाएका छन् 191 कम्पनीले गुमाएका छन् र 4 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ त्यसै गरी सब इन्डेक्सहरूको अवस्था हामी हेरिहाल्छौँ सब इन्डेक्सहरूमा हेर्नुहुन्छ भने म्युचुअल फन्ड सेक्टरले 0.04% बढेको छ भने बाँकी सबै सब इन्डेक्सहरू घटेको हामी देख्न सक्छौँ विशेष गरेर डेभलपमेन्ट ब्याङ्क फाइनेन्स होटल हाइड्रो पावर इन्भेस्टमेन्ट सेक्टर त्यसै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङ माइक्रो फाइनेन्स र नन लाइफ इन्सुरेन्सहरू 1%भन्दा बढीको फल यहाँनिर देख्न सकिन्छ यो चाहिँ आजको समरी भयो अब समरी पछाडि हामी टेक्निकल पार्टमा जान्छौँ के भइरहेको छ अब आगामी दिनमा के हुनसक्छ भन्ने कुरा चाहिँ त्यसमा हामीले देखाउनेछौँ यदि मेरो भिडियोहरूलाई रेगुलर हेरिदिनु भएको छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै सेयरमा लगानी गर्नुहोस् भन्न चाहन्छु र अब कुरा गरौँ चार्टको चार्ट मार्फत यदि हेर्नुहुन्छ भने आजको मार्केटलाई हामीले हेर्नुपर्ने हुन्छ हिजोको बुलिस मर्बुजो क्यान्डल पछाडि त्यो लेभलभन्दा माथि सस्टेन हुन सकेन अलिकति इन्डिसिजन क्यान्डल बनेको थियो भने त्यसले अलिकति पोजिटिभ सिनारियो क्रिएट गर्छ कि भन्ने एउटा अनुमान गर्न सकिन्थ्यो तथापि बजारको यो बुलिस मरुबजो क्यान्डल पछाडिको एउटा अवस्था हेर्नुहुन्छ भने यसको हाई पोइन्ट 1987 लेभल र यसको लो पोइन्ट 1941 लेभललाई सपोर्ट र रेसिस्टेन्टको रेन्जको रूपमा हामीले हेर्न सक्छौँ त्यो भनेको अर्थ यदि मार्केट 1987भन्दा माथि सस्टेन हुने कोसिस गर्यो भने त्यो पोजिटिभ सेन्टिमेन्ट भनेर देखिन्छ भने 1941भन्दा तल क्लोजिङ दियो भने यो चाहिँ नेगेटिभ सेन्टिमेन्ट हो भन्ने कुरा देखिन्छ अब यहाँबाट यदि हेर्नुहुन्छ भने हामीले यो हेर्नु बाँकी छ बजारको यो अवस्थामा बजार कहाँसम्म पुगेर रोकिन्छ भन्ने कुरा र यहाँ फिबोनाचीको रिट्रेसमेन्टको कुरा गर्ने हो भने म फेरि एकचोटि रिट्रेसमेन्ट तानेर देखाउँछु तपाईँहरूलाई यो रिट्रेसमेन्टबाट हेर्नुहुन्छ भने 0.61 लेभलमा त्यसलाई ब्रेक गरेको थियो 7-8 गइरहँदाखेरि फेरि पनि 6.1 लेभलभन्दा तलै क्लोजिङ दिएको छ यसको अर्थ फेरि पनि 0.78 लेभल जुन 1900 लेभल छ त्यहाँ आउँछ कि भनेर अनुमान गर्न सकिन्छ भने पछाडि फिबोनाचीको लेभल 7.8 यसको सपोर्ट लेभल हो अबको अहिलेको लागि 6.1 लेभलमा हामी देख्न सक्छौँ भन्ने कुरा यसले देखाएको छ त्यसै गरी अरू इन्डिकेटरहरूले कसरी देखाएका छन् त्यो बारेमा पनि हामीले चर्चा गर्नेछौँ यदि तपाईँ सस्तो हवाई टिकटको खोजीमा हुनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहाँ दुईवटा नम्बर छ दुईवटा नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो डिटेल भन्न सक्नुहुन्छ र कहिले कहाँ जान चाहनुहुन्छ त्यसको लागि टिकट बुकिङ गर्न सक्नुहुन्छ अनलाइन रूपमा र अब कुरा गरौँ हामी इन्डिकेटरहरूको इन्डिकेटरहरूमा मैले 67 2-3 इन्डिकेटरबाट तपाईँहरूलाई देखाउन चाहन्छु अहिलेको लागि भनेर यहाँ सबैभन्दा पहिलो इन्डिकेटरको रूपमा बोलिङ्गर ब्यान्डलाई हेर्नुहुन्छ भने जुन बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको कुरा गरेको थिएँ मिडल ब्यान्ड जुन ठ्याक्कै मिडल ब्यान्डमा रेसिस्टेन्ट लिएर आज फर्किएको छ भन्ने कुरा देखिएको छ त्यो खासै राम्रो पाटो होइन यहाँभन्दा अगाडिको कुरामा पनि हामीले यही नै विचार गर्नुपर्ने हुन्छ मिडल ब्यान्डमा रेसिस्टेन्ट लियो फर्क्यो मार्केट तल आयो योभन्दा अगाडि पनि लगभग मिडल ब्यान्ड आसपास पुग्यो त्यस पछाडि फेरि मार्केट तल आयो भनेपछि अहिले पनि कतै यही प्रक्रिया दोहोरिने त होइन मार्केट अझै तल आउने त होइन भन्ने प्रक्रियामा हामी देख्न सक्छौँ तथापि यो मरुबजु क्यान्डलको लोलाई प्ले नगर्दासम्म हामीले वेट एन्ड वाच गर्न भने सक्छौँ
र यहाँनिर हामीले हेर्नुपर्ने कुरा के छ भने मार्केटको यो अवस्थाबाट एकचोटि हेर्दाखेरि बोलिङ्गर ब्यान्डलाई अहिले हामी नेगेटिभ रूपमै लिनुपर्ने हुन्छ भने अर्कोतर्फ यहाँ देख्न सक्नुहुन्छ इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने ठ्याक्कै कन्भर्जन लाइनमा सपोर्ट लिएको छ यो एउटा आशालाग्दो ठाउँको रूपमा यसले देखाएको छ किन भन्दा कन्भर्जन लाइनको लेभलमा सपोर्ट लिएर बस्न चाहिँ हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ ठ्याक्कै सपोर्ट लिएर बसेको हामी देख्न सक्छौँ यो एउटा सानो आशाको त्यान्द्रो चाहिँ यहाँनिर हामी देख्न सक्छौँ भन्ने कुरा यसले देखाएको छ इचिमोको क्लाउड पछाडि अर्को इन्डिकेटरको रूपमा हामीले स्टोकास्टिकको रूपमा हेर्न सक्छौँ स्टोकास्टिक एउटा राम्रो पोजिसनमा हामी देख्न सक्छौँ त्यो स्टोकास्टिकको रूपमा चाहिँ यसले पोजिटिभ सेन्टिमेन्ट नै क्रिएट गरेको हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ भने अर्को इन्डिकेटर एमएससिडी एमएससिडीलाई पनि यहाँसँगै राखेर हेर्दाखेरि एमएससिडीको जुन हिस्टोग्राम घट्दो क्रममा थियो त्यो घट्दो क्रमको हिस्टोग्राम चाहिँ अझ पनि कायम नै छ त्यसको अर्थ आजको जुन सेलिङ आयो त्यसले पनि हिस्टोग्रामलाई खासै जुन रिभर्स गरेन नेगेटिभ एरियामा घट्दो क्रममै थियो त्यो कायम नै छ भोलिको दिनमा केही पोजिटिभ सेन्टिमेन्ट यसले देखाउन खोज्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ यहाँनिरबाट पनि हामी देख्न सक्छौँ भनेपछि ओभरअल मार्केटलाई हेर्दाखेरि ओभरअल मार्केटले हामीलाई केही आशा देखाएको छ केही सपोर्ट रेसिस्टेन्ट जोनमा मार्केट छ तथापि मार्केट यो एरियाबाट फर्कन पनि सक्छ भनेर अनुमान गर्न सक्ने ठाउँहरू केही आशाहरू चाहिँ यहाँ देख्न सकिन्छ भन्ने कुरा देखाएको छ आजको लागि पनि भिडियो यति नै भन्न चाहन्छु तपाईँलाई कुनै प्रतिक्रिया छ भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु हस्त नमस्ते